एक्सचेन्ज रेट न्युमेरिकल गर्न लागेको एक्सचेन्ज रेट न्युमेरिकल नै हो। क्वेसन नम्बर 14 छ 15 छ यो बुकको क्वेसनहरू हो। क्वेसन नम्बर 15 म गर्छु। क्वेसन नम्बर 14 तिमीहरूलाई हिन्ट्स दिन्छु, तिमीले गर्ने हो। तिमीहरूको एक्सचेन्ज रेट सम्बन्धी क्वेसनहरू आयो भने यसरी आउँछ एक्जाममा। योभन्दा अगाडिको चाहिँ बेसिक क्वेसनहरू हो, तिमीहरूले चाहिँ त्यो जानिसकेपछि यो गर्नु सजिलो होला भन्ने बेसमा त्यो आयो भने 2 नम्बरमा आउँछ है। यिनीहरू आयो भने आउने क्वेसनहरू। तर योभन्दा पनि हाम्रो इन्ट्रेस्ट रेट प्यारिटीबाट चाहिँ 70% 60% त्यताबाट आइरहेछ, त्यो पनि हामी पढ्छौँ। यिनीहरू नै आउँछ नआउने होइन। क्वेसन नम्बर 15 है, हेरौँ पढौँ म क्वेसन नम्बर 15। त्यो अनुसार गिभन पनि सार्दै जान्छ हामी। Early in September 1983, it took 245 Japanese yen to equal $1। यो डाइरेक्ट कोटेसन हो कि इन्डाइरेक्ट कोटेसन हो? गिभन सारे मैले सेप्टेम्बर 1983 मा के छ भन्दाखेरि 245 yen इज इक्वल टु $US $1 थियो अरे। यो कोटेसन डाइरेक्ट कोटेसन हो कि इन्डाइरेक्ट कोटेसन? ल भन त मलाई एकजनाले। अहिले हामीलाई डाइरेक्ट र इन्डाइरेक्ट त चाहिँदैन भने तिमीहरूलाई मैले हिजो अस्ति पढाएको थिएँ, कतिको बुझेछ भनेर सोधेको। 1 युनिट फरेन करेन्सी किन्न कति लोकल करेन्सी लाग्छ त्यसलाई हामीले डाइरेक्ट कोटेसन भन्छौँ। यहाँ लोकल करेन्सी US डलर हो, हामी अमेरिकामा बसेका छौँ भने बेसमा यो क्वेसन बनेको। 1 युनिट एन किन्न कति लोकल करेन्सी चाहिन्छ भनेको डाइरेक्ट हुन्थ्यो, यो चाहिँ इन्डाइरेक्ट हो। 1 रुपियाँले कति डलर आउँछ भने जस्तो भयो, 1 रुपियाँले कति एन आउँछ भने जस्तो भयो है। त्यो भएर इन्डाइरेक्ट कोटेसन भयो है। ठिक छ, केही छैन, हामीलाई चाहिने कुरा होइन, खालि गिभन सारेँ मैले। के छ भन्दाखेरि 1983 मा सेप्टेम्बर 1983 मा एक्सचेन्ज रेट के रहेछ भने 245 एन इज इक्वल टु US डलर 1 रहेछ अमेरिकामा है। यो नियरली 25 years later in May 2008 the exchange rate has fallen to के छ भन्दाखेरि 103.5 into $1। मे 2008 मा चाहिँ के छ भन्दाखेरि एन चाहिँ 103.5 इज इक्वल टु $1 मा रहेछ। अब हामी अमेरिकामा बसेका छौँ, अमेरिकन मार्केटमा हामी बसिरहेका छौँ, अमेरिकन फरेक्स मार्केटमा लगानी गरिरहेका छौँ भने एनको मूल्य बढ्यो कि घट्यो? ल भन त तिमीहरूले। अमेरिकामा ल मानिलिउँ यो US होइन, नेप्लिज रुपिज हो, NRS, यो NRS मानिलिउँ, यो NRS हो भने एनको मूल्य घट्यो कि बढ्यो? 1 रुपियाँमा पहिला एन यति आउँथ्यो, अहिले यति आउँछ भने 2008 मा आइपुग्दाखेरि एनको मूल्य घट्यो कि बढ्यो? ल भन त। घट्यो। घट्यो? कसले भन्यो? बढ्यो। घटेर बढ्यो मात्रै एउटा हो, कसरी घट्यो कसरी बढ्यो? ल भन त। ए होइन, बढ्यो बढ्यो बढ्यो। पहिला 245 आउँथ्यो, अहिले 103 भनेपछि बढ्यो। गुड गुड हो, एकदम राम्रो कुरा गरे, बढ्यो है, बढेको। यो भनेको नि आलु भने नि मैले होइन, 1 रुपियाँले यति आलु आउँथ्यो, 1 रुपियाँले यति आलु आउँछ भने आलुको मात्रा घटेपछि आलुको मूल्य बढ्यो होइन र? त्यसरी बुझ्नु पऱ्यो। इन्डाइरेक्ट कोटेसनमा चाहिँ घट्दाखेरि बढ्या जस्तो देखिन्छ कि है, डाइरेक्ट कोटेसन भएर ठ्याक्कै देखिन्थ्यो, बुझिन्थ्यो। फेरि 1 एनलाई यति पर्छ, अहिले 1 एनलाई यति पर्छ भन्दा बढेको देखिन्थ्यो। यसलाई यताबाट यता लाने भने बढेको देखिन्छ, डिभाइड गर्ने भने। यो 1 डिभाइडेड बाई यो गर्नु र 1 डिभाइड बाई यो गर्दा यो धेरै हुन्छ नि होइन, त्यो बढेको हो है। अब assume that the price of a Japanese manufactured automobile was $9,000 in September 1983। यो पनि मैले गिभन सारेँ। सेप्टेम्बर 1983 मा नै कस्ट अफ जापानिज अटो कति थियो भन्दाखेरि US डलर 9,000 थियो अमेरिकामा। सबै अमेरिकाको बेसमा, हामी अमेरिकामा छौँ भन्ने बेसमा गरे यो हिसाब है। त्यो भनेको जापानिज अटो भनेको एउटा जापानिज कारको मूल्य चाहिँ टोयोटाको मूल्य चाहिँ कति थियो? $9,000 थियो 83 मा।
अनि त्यसपछि एन्ड इट्स प्राइस वेयर इन डाइरेक्ट रिलेसन टु द एक्सचेन्ज रेट। हामीलाई यहाँ के गर्नु लागिरहेछ भने केही न केही त चेन्ज होला होइन। हामीलाई के गर्नु लागिरहेछ भन्दाखेरि चाहिँ यो एक्सचेन्ज रेट चेन्ज हुँदाखेरि फरेन प्रडक्टको मूल्य चाहिँ कसरी त्यसले इम्प्याक्ट कसरी गर्छ भन्ने कुरा यो क्वेसनले हेर्न खोजिरहेछ। यो जापानिज अटो भनेको विदेशी सामान हो, अमेरिकाको लागि $9,000 पर्थ्यो यो एक्सचेन्ज रेट हुँदा। अब एक्सचेन्ज रेट चेन्ज भएर के छ भने येनको मूल्य बढ्दाखेरि डलरमा चाहिँ जापानिज अटोको मूल्य कसरी बढ्छ या घट्छ त्यो हामीलाई सोध्न लागिरहेछ। त्यो हुन त के छ भने 25 वर्षमा यही फ्याक्टरले मात्र त इम्प्याक्ट गर्दैन प्राइस, अरू फ्याक्टर नि आउला, इनोभेसन नि होला होइन, तिनीहरूले पनि फरक पार्ला। तैपनि हामीलाई चाहिँ एक्सचेन्ज रेटको कारणले मात्र यो फरक पर्छ भने के छ भन्दाखेरि चाहिँ यो जापानिज अटोको मूल्य अब युएसमा चाहिँ कति होला भनेर तल सोधिरहेछ। तल क्वेसनहरू त्यो छ है। एमा has the price in dollar of the automobile increased or decreased during the 25 years period because of the exchange rate change in the exchange rate भनेर सोधेको छ। यो अटोमोबाइलको प्राइस 25 वर्षमा यो के छ भन्दाखेरि एक्सचेन्ज रेट चेन्ज भएको कारणले बढ्यो होला कि घट्यो होला भनेर सोधेको छ। यो ल्याङ्ग्वेजमा सोधेको, ल भन त बढ्यो होला कि घट्यो होला। बुझ्यो है कुरा। यति एक्सचेन्ज रेट हुँदाखेरि अमेरिकामा यति एक्सचेन्ज रेट हुँदाखेरि यति थियो जापानको के छ भन्दाखेरि गाडीको मूल्य। अब यति एक्सचेन्ज रेट हुँदाखेरि अब यसको मूल्य बढ्ला कि घट्ला भनेर सोधेको छ। बढ्ला कि घट्ला भन त, घट्ला कि बढ्ला? यसो एउटा फ्याट्ट फ्याँको नि सर। सर जापानमा म्यानुफ्याक्चर भएको होइन सर? हो, त्यहाँबाट इम्पोर्ट गरेर जापानिजको भ्यालु चाहिँ बढेछ, त्यो बढ्नु पर्ने सर। बढ्छ है, विदेशी सामानको मूल्य यदि विदेशी प्राइस बढ्यो भने बढ्छ। सिम्पल एउटा कुरा मानिलिउँ, $1 100 पर्छ है। तिमीले डलरमा लिएर आउँदाखेरि $1 100 पर्छ। अब तिमीले एउटा सामान $1 किनेर लिएर आएर नेपालमा ₹100 बेचिरहेको छौ फर इक्जाम्पल है, अलिक केही नाफा जोड्ला ₹100 बेचिरहेको छौ। अब $1 चाहिँ के छ भन्दाखेरि 110 पर्यो भने अब के गर्नु पऱ्यो, बजारमा नि लिएर आएर 110 बेच्नु पऱ्यो नि होइन र? त्योभन्दा कममा बेच्यो भने त घाटा लगाइहाल्छ नि होइन र? बाहिर त $1 सामान किनेर ल्याउने, अमेरिकामा त $1 परिरहेको हुन्छ, त्यसको मूल्य अझै बढ्ला केही कारणले। अमेरिकामा $1 परिरहेछ, ₹100 $1 पाइन्थ्यो, ₹100 ल्याएर बेच्न सकिन्थ्यो। अब 110 पाइन्छ $1 भने त्यही सामान ल्याएर 110 बेच्नु पऱ्यो नि होइन र? डलरको मूल्य बढ्दाखेरि विदेशी सामानको मूल्य बढेको हुन्छ है। त्यस्तै के छ भन्दाखेरि यहाँ विदेशी के छ भने करेन्सीको मूल्य बढ्दाखेरि जुन देशको करेन्सीको मूल्य बढ्छ त्यो करेन्सीको चाहिँ के छ भन्दाखेरि त्यो देशको चाहिँ सामान हाम्रो देशमा त्यसको मूल्य बढेकै हुन्छ। त्यो हो कुरा, त्यही ल्याङ्ग्वेजमा लेख भने अहिले है। द प्राइस चेन्ज इज ओन्ली ड्यू टु द एक्सचेन्ज रेट भनेर माथि गिभन सारेको। ए नम्बरमा has the price in dollar of the auto increase or decrease भनेर सोधेको यो 25 वर्षमा। अब यहाँ मैले ल्याङ्ग्वेजमा लेखिदिएको छु है। इन सेप्टेम्बर 1983 $1 क्यान बट के छ भने 245 इन्च बट क्यान बी बट ओन्ली 103.5 yen इन मे 2008। यो भनेपछि के छ भने जापानिज येनको मूल्य बढेको भन्ने बुझिन्छ कि $1 यति किन्न सकिन्थ्यो। अब यदि मात्र किन्न सकिन्छ भने के छ भन्दाखेरि डलरको मूल्य महँगो भएको त थोरै आएको हो नि है। दिस सोज द प्राइस अफ जापानिज येन हेज इन्क्रिज्ड ड्युरिङ द पिरियड। देयरफोर द जापानिज म्यानुफ्याक्चरिङ देयरफोर द जापानिज अटोमोबाइल प्राइस मस्ट बी इन्क्रिज्ड इन USA ड्यू टु द इन्क्रिज इन द प्राइस अफ द येन ड्युरिङ द 25 इयर्स भनेर लेखिदिएँ मैले। के छ येनको मूल्य बढेको कारणले गर्दा के छ जापानिज अटोको मूल्य पनि युएसमा 25 वर्षमा बढेको हुनुपर्छ भनेर लेखिदिएँ है। यसरी लेख भने अहिले सिम्पल कुरा। अब एकछिन, अब बी नम्बरमा हेर त, वाट वुड द डलर प्राइस अफ अटोमोबाइल बी इन मे 2008 अगेन एज्युमिङ द्याट द कार्स प्राइस चेन्ज ओन्ली विथ द एक्सचेन्ज रेट। अब यसको प्राइस यहाँ कति होला त भनेर सोधेको छ। खालि के छ एक्सचेन्ज रेटको कारणले मात्रै यो के छ भन्दाखेरि फरक पर्ने हो भने
2008 मा आउँदा अब यसको प्राइस कति होला त 1983 मा 9000 भएको डलर भएको चाहिँ अब कति होला भनेर सोधेको छ यो कसरी गर्ने होला अब यसको ओरिजिनल जापानिज प्राइस भनेको यो रेटमा कन्भर्ट गरेर के गर्नु पर्यो जापानिज प्राइसमा लैजानु पर्यो त्यही नै के छ भने जापानिज प्राइस ओरिजिनल हो है अरू कुराले असर गर्दैन भने जापानिज प्राइस ओरिजिनल त्यही नै हो नि हैन त्यसैलाई अब के छ भने 2008 को रेटले चाहिँ कन्भर्ट गरेर यता लिएर आउनु पर्यो यसले खोजेको थियो है हामी यहाँ हेर्छौँ यहाँ डलर प्राइस इफ द अटो डलर प्राइस इफ डलर प्राइस द अटो इन यो द है इफ होइन है डलर प्राइस द अटो इन मे 2008 इज इक्वल टु वाट इफ द प्राइस चेन्ज इज ओन्ली ड्यू टु द एक्सचेन्ज रेट चेन्ज हामीले यहाँ गर्ने के हो त यो 1983 मा 9000 पर्थ्यो यसको ओरिजिनली जापानमा कति पर्थ्यो त भन्दा यो रेटले कन्भर्ट गर्ने हो त्यही नै प्राइस छ अहिलेसम्म नै खालि के छ भने यो एक्सचेन्ज रेटको कारणले मात्र के छ भने प्राइस बढेको भनेपछि हामीले के गर्नु पर्यो त्यहीलाई फेरि यहाँ आएको यो जापानिज येनको भ्यालुलाई फेरि यो रेटमा कन्भर्ट गरेर यहाँ लिएर आउनु पर्यो गर्ने थियो है हामीले त्यही गरेका छौँ प्राइस इन अटो इन सेप्टेम्बर 1983 इन जापानिज येन निकाल्न सक्यो 1 US डलर इज इक्वल टु यति जापानिज येन छ 245 येन छ अब के छ भने 9000 US डलर इज इक्वल टु 245 इन्टु 9000 गर्दा के छ भने 22,05,000 येन आउँछ ओरिजिनल प्राइस यही हो 22,05,000 प्राइस थियो 83 मा पनि अहिले पनि त्यही नै छ तर के छ भने यसको एजम्सन यो क्वेसनको एजम्सन त्यो हो अहिले पनि त्यही नै छ अब एक्सचेन्ज रेट चेन्ज भएको कारणले गर्दा कतिले प्राइस चेन्ज हुन्छ जापानको के छ भने गाडी अमेरिकामा त्यो सोधे हो कि अब हाम्रो के छ भने 1983 मा चाहिँ त्यो जापानिज येनमा कन्भर्ट गरेको भयो 22,05,000 जापानिज येन चाहिँ के थियो भन्दाखेरि त्यो गाडीको मूल्य थियो अब पनि जापानिज येनमा चाहिँ त्यति नै छ तर अब के छ भन्दाखेरि तर अब 2008 मा फेरि नयाँ एक्सचेन्ज रेटमा कन्भर्ट गर्नु पर्यो नयाँ एक्सचेन्ज रेट कति छ यो छ नयाँ एक्सचेन्ज रेट फेरि 1 US डलर इज इक्वल टु 103.5 येन छ भने अब के छ भन्दाखेरि यही सेम हो नि त मूल्य 22,05,000 येन बराबर कति US डलर हुन्छ भनेर निकालेको त्यतिखेर डिभाइड गर्ने हो इन्डाइरेक्ट कोटेसन छ भने डिभाइड गर्ने हो है 22,05,000 डिभाइडेड बाई 103.5 गर्दाखेरि 103.5 गर्दाखेरि के छ 21,304 US डलर चाहिँ के छ भन्दाखेरि चाहिँ हुन्छ देयरफोर इट कस्ट के छ भन्दाखेरि 21,304 US डलर फर जापानिज अटो इन मे 2008 ठिक छ यसको कुरा खालि के हो यो 9000 लाई यो एक्सचेन्ज रेटमा जापानिज येनमा लैजाने र त्यो आएको रेटलाई चाहिँ त्यो आएको के छ भन्दा प्राइसलाई चाहिँ फेरि के छ भने यो एक्सचेन्ज रेटमा फेरि US डलरमा कन्भर्ट गर्ने 25 वर्ष अगाडि 9000 पर्ने जापानिज अटोलाई अहिले के छ भन्दाखेरि 21,304 रुपैयाँ पर्छ त्यो ठिक छ है बुझ्छ है कुरा ठिक छ यति कुरा हो है पहिला तिमीले के गर्नु पर्यो यो 9000 लाई एनमा लैजानु पर्यो अनि फेरि आएको यो एन 22,05,000 एनलाई चाहिँ फेरि के गर्नु पर्यो डलरमा कन्भर्ट गर्नु पर्यो ल ठिक छ होला हेर बि सक्यो है तिमीले सारे छौ कि सारा छैन सार्ने भए चाहिँ छोडिदिन्छु कति छ टाइम नसारेको भए अर्को जान्छ अर्कोमा जान्छु म के गरौँ अर्कोमा जाउँ कि सार्छु तिम्रो अर्कोमा गइन्छ सर हो ल ठिक छ सर अब क्वेसन नम्बर 14 को चाहिँ मैले हिन्ट्स दिने हो सिम्पल छ क्वेसन मात्र लामो हो यहाँ कति छ टाइम सब लेखिन्छ 5 मिनट सिद्धिन्छ You are the Vice President of International Info Exchange headquartered in Chicago, Illinois.
तिमी अमेरिकामा चाहिँ के छ भन्दाखेरि भएको एउटा कम्पनीको भाइस प्रेसिडेन्ट हो। अल सेयर होल्डर्स अफ द फर्म लिभ इन युनाइटेड स्टेट। तिमी अमेरिकामा बस्ने सेयर होल्डरको चाहिँ कम्पनीको भाइस प्रेसिडेन्ट हो। त्यो के हुन्छ भने अमेरिकाको कम्पनीले क्यानाडाबाट ऋण लिइरहेको हुन्छ, त्यहाँ बोन्ड जारी गरिरहेको हुन्छ, या क्यानाडामा चाहिँ के छ भन्दाखेरि बस्नेहरूले पनि अमेरिकन कम्पनीको बोन्डहरू किनिरहेको हुन्छन् र के छ भने त्यही कुरा भाइस वर्सा हुन्छ। क्यानाडाको पनि त्यही नै हुनसक्छ अमेरिकामा है। यो चाहिँ एउटा कम्पनी छ, जुन कम्पनी चाहिँ के छ भन्दाखेरि चाहिँ अमेरिकाको कम्पनी हो, त्यसले चाहिँ के गरिरहेछ भन्दा क्यानाडाबाट ऋण लिइरहेछ क्यानेडियन डलरमा, र त्यसको एक्सचेन्ज रेट चेन्ज हुँदाखेरि त्यसको लोनमा चाहिँ कतिको नाफा भयो घाटा भयो त्यो कुरा सोधेको छ यसले है। अर्लियर दिस मन्थ यु obtained a loan of 5 million Canadian dollars from a bank in Toronto to finance the construction of a new plant in Montreal. मोन्ट्रियल भनेको नि के छ भन्दाखेरि क्यानाडा नै हो। तिमीले क्यानाडामा चाहिँ लगानी गर्नको लागि चाहिँ तिमीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ 5 मिलियन क्यानेडियन डलर तिमीले लोन लियो। त्यही ब्याङ्क अफ के छ भन्दाखेरि चाहिँ ब्याङ्क इन टोरोन्टोबाट। टोरोन्टो भनेको क्यानाडाको एउटा ठाउँ हो, त्यहाँबाट चाहिँ के छ भने त्यहाँको एउटा ब्याङ्कसँग 5 मिलियन क्यानेडियन डलर लोन लियो। लोन अमाउन्ट के हो भन्दाखेरि क्यानेडियन डलर 5 मिलियन हो। सिम्पल यतिसम्म दिएको गिभन। तिम्रो कन्ट्री भनेको अमेरिका हो, तिमीले अमेरिकामा बसेर क्यानाडाको ब्याङ्कबाट चाहिँ क्यानेडियन डलर 5 मिलियन तिमीले लोन लियो। यति अहिले अहिलेसम्म दिएको। त्यो बेलामा चाहिँ एट द टाइम द लोन वाज रिसिभ्ड द एक्सचेन्ज रेट वाज $1.5 टु द क्यानेडियन डलर। यसले भनेको 1 क्यानेडियन डलर इज इक्वल टु एक्सचेन्ज रेट ड्युरिङ द लोन रिसिभ 1 क्यानेडियन डलर इज इक्वल टु के छ भन्दाखेरि 1.05 US डलर थियो। यसले भनेको यो है। US डलरको मूल्य क्यानेडियन डलरको मूल्य US डलरमा चाहिँ 1.05 थियो त्यतिखेर। अब बाई द एन्ड अफ द मन्थ इट ह्याज अनएक्सपेक्टेडली ड्रप टु द 95 सेन्ट। अब के छ भन्दाखेरि बाई द एन्ड अफ द मन्थ 1 क्यानेडियन डलर इज इक्वल टु 0.95 US डलर है। यो 95 सेन्ट भनेको चाहिँ 100 सेन्टको 1 डलर हुन्छ है। हाम्रो के छ 100 पैसाको 1 रुपियाँ हुन्छ नि होइन, पैसाको 1 रुपियाँ हो नि, थाहा छ है। त्यस्तै के छ भने 100 सेन्टको चाहिँ के हुन्छ भन्दाखेरि 1 डलर हुन्छ। बुझ्छ है कुरा। त्यही भएर के छ भने मैले 95 सेन्टलाई चाहिँ एकैचोटि 0.95 USD लेखिदिएँ। यो दुइटा घटाइदिन मिल्छ कि त्यो भएपछि 1.05 बाट 95 त घटाउनु मिलेन, 0.5 चाहिँ घटाउनु मिल्यो। त्यो हो कुरा है। ह्याज योर कम्पनी मेड अ गेन अर लस एज अ रिजल्ट एन्ड बाई हाउ मच भनेर सोधेको छ। तिमीले ऋण लियो 5 मिलियन के छ भन्दाखेरि क्यानेडियन डलर। त्यतिखेर तिमीले के छ भन्दाखेरि 1 डलरको यति पैसा पाएको थियो। अब तिनी बेलामा के छ भन्दाखेरि तिनी बेलामा चाहिँ 10 सेन्ट घटेर 95 सेन्टमा चाहिँ तिरे हुने भयो भने तिमीलाई 10 सेन्ट त त्यहाँ नाफै छ नि होइन र। लिने बेलामा तिमीले 1 क्यानेडियन डलर बराबरको 1.05 और 105 सेन्ट तिमीले के गरेको थियो भन्दाखेरि चाहिँ पाएको थियो लिने बेलामा। तिर्ने बेलामा चाहिँ तिमीले के छ भन्दाखेरि 95 सेन्ट मात्र तिर्यो भने तिमीलाई के हुन्छ त, गेन हुन्छ कि लस हुन्छ? अभियसली गेन हुन्छ होइन। त्यही कुरा हामीले निकाल्ने हो यहाँ। निकाल्न सक्छौ त? एज द कम्पनी मेड गेन अर लस बाई हाउ मच? सिम्पल कुरा हो। This class will end in 10 minutes. Gain by 0.1 US dollar or 10 cent per Canadian dollar। यो बढ्यो घटा हो। तिमीले यो लिएको टाइम हो, रिसिप्ट टाइम हो, यो पे गरेको टाइम हो। तिमीले लिँदाखेरि यतिमा लिने, यतिमा पे गर्ने भइसकेपछि तिम्रो के छ भन्दाखेरि 0.1 के छ भन्दाखेरि US डलर पर क्यानेडियन डलर तिमीलाई नाफा छ भने गेन इज इक्वल टु निकाल्न सक्छ। अब गेन इज इक्वल टु के छ, गेन पर डलर, यही पर डलर CAD इन्टु लोन अमाउन्ट। ठिक छ, यो गर्न सक्छौ। यहाँ 10 सेन्ट छ, यो 5 मिलियन मल्टिप्लाई गर्ने हो भने तिम्रो के छ भने 5 लाख रुपियाँ तिमीलाई नाफा हुन्छ, 5 लाख डलर तिमीलाई नाफा हुन्छ। त्यति निकाल्ने हो। तिमीले गर्ने प्रयास गर यसलाई।
यतिसम्म भइहाल्यो गिभन सार्ने यसरी नै हो हैन एक लाइन लेख लिने बेलामा हामीले चाहिँ के छ भन्दाखेरि 105 सेन्ट लिएको थियौं तिर्ने बेलामा अब 95 सेन्ट तिर्दाखेरि 10 सेन्ट फाइदा छ त्यही भएर गेन बाइ यति हो टोटल गेन इज इक्वल टु चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले 1.05 minus 0.95 into लोन अमाउन्ट भनेको 5 मिलियन गर्दाखेरि यति एमाउन्ट एन्सर आउँछ यति डलरले चाहिँ के छ भन्दाखेरि फाइदा छ भन्ने हो एकचोटि गर्ने प्रयास गर है ओके गरेर मलाई देखाऊ है मैले स्टप